उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारको न्यूनतम साझा कार्यक्रम तयार, कार्यदलले संयोजकलाई बुझायो शीर्ष नेताहरूले आवश्यकता अनुसार परिमार्जन गरेपछि सार्वजनिक गर्ने। सरकार गठनमा छिमेकी देशले अनावश्यक चासो राखेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट, कांग्रेसले सरकार ढाल्ने षड्यन्त्र गरेको आरोप। प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने निर्णय कांग्रेसले 26 गते नै गर्ने। दार्चुलामा ट्विनबाट खसेर एकजना बालक बेपत्ता, कोरोना संक्रमणका कारण थप एकजनाको ज्यान गयो। नर्वेमा सन् 2022मा बिक्री भएका कारमध्ये विद्युतीय कारको हिस्सा 79%, सरकारी सहुलियत र पूर्वाधार निर्माणले गर्दा विद्युतीय कारको प्रयोगमा वृद्धि। र आहारा पोखरा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबलाई विराटनगर र काठमाडौँ नेपाल टी20 क्रिकेट लीगको प्ले अफमा प्रवेश। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768 98 550 60 769। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारी साझा बस चढेर ललितपुरको पाटन ढोका पुग्नु भएको छ। ललितपुरमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी दिउँसो महाराजगंजमा रहेको शीतल निवासबाट साझा यातायातको विद्युतीय बस चढेर पाटन ढोका पुग्नु भएको हो। राष्ट्रपति भण्डारीले पाटन ढोकामा रहेको मदन पुरस्कार पुस्तकालयको अवलोकन गर्नुभएको छ। यस्तै पिम्बाहालमा रहेको पोखरी र त्यहाँ आयोजित सांस्कृतिक कार्यक्रमको अवलोकनपछि राष्ट्रपति भण्डारी साझा बस नै चढेर शीतल निवास फर्कनु भएको छ। तर साझा बस चढे पनि उहाँलाई प्रहरीका गाडीले अगाडि पछाडि यहाँभन्दा अघि जस्तै स्कटिङ गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा आफूले नराम्रो काम नगर्ने र गर्न पनि नदिने बताउनु भएको छ। काठमाडौँमा भएको एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको बताउनुभयो। नागरिकको आशालाई सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले आफूले पहिलो कार्यकालमा नयाँ नेपालको मार्गचित्र प्रस्तुत गरेको र दोस्रो कार्यकालमा संविधान कार्यान्वयन, आर्थिक समृद्धि र संहिताको जग बसाल्ने कामका लागि पहल
छलफल गरेको बताउनुभयो। यस्तै अब अहिले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने उहाँले बताउनुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम निर्माण गर्न बनेको कार्यदलले आज काम सकेको छ। कार्यदलले आज न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट नेकपा एमालेका अध्यक्ष तथा न्यूनतम साझा कार्यक्रम निर्माणका संयोजक केपी शर्मा ओलीलाई बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले केपी शर्मा ओलीलाई ड्राफ्ट हस्तान्तरण गर्नुभएको हो। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत नेताहरू पनि उपस्थित हुनुहुन्थ्यो। कार्यदलले दिउँसो अर्थ मन्त्रालयमा बसेर ड्राफ्टको काम सकेको थियो। शीर्ष नेताहरूले आवश्यकता अनुसार परिमार्जन गरेपछि सार्वजनिक गरिने कार्यदलले जनाएको छ। सरकारले न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने प्रतिबद्धता पनि जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूले नेपालको बारेमा अनावश्यक चासो राखेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। एमालेबाट विजयी भएका सांसदहरूका लागि शुरू भएको 2 दिने प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा सरकार गठन गर्दा र सरकार ढाल्नमा छिमेकी देशले अनावश्यक चासो राखेको र गतिविधि गरिरहेको भन्दै आपत्ति जनाउनु भएको हो। हामी हाम्रो राष्ट्र आफ्नो ढंगले चलाउँछौं। तपाईहरु जे सहयोग गर्न सक्नुहुन्छ गर्नुस्, तर आन्तरिक मामलामा हात हाल्ने, हुँडल्ने काम नगर्नुस्। र यहाँ जो सरकार बन्छ त्यस सरकारले हाम्रा छिमेकी, हाम्रा मित्र राष्ट्रहरू सबैसँग सन्तुलित, सुमधुर, उचित सम्बन्ध राखेर, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध राखेर। यस्तै नेपाली कांग्रेसले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको हल्लाबारे पनि ओलीले असन्तुष्टि पोख्नुभयो। ओलीले कांग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो 26 गते अर्थात प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने दिन नै सरकार ढाल्ने षड्यन्त्र गरेर सबैलाई पद बाँड्दै हिँडेको आरोप लगाउनुभयो। कांग्रेसको अबको 5 वर्षको धन्दा सरकारको विरोध गर्न वा ढाल्नमा केन्द्रित हुने ओलीको आरोप छ। नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले विल कम ब्याक अहिले भन्नु विल कम ब्याक संकेत उहाँले छिटै 26 गते नै ढाल्छौँ र आउँछौँ भने उहाँहरू यस्तो खुद्रा खेल खेलिरहनु भएको छ। अहिले पार्टीहरूमा मानिरहनु भएको छ। प्रधान एउटा पार्टीको अध्यक्षलाई बोलाएर प्रधानमन्त्री तिमी नै हो। यसैबीच नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नदिने निर्णय 26 गते बिहान मात्रै गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भनेर कुनै निर्णय गर्न सकेन। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट यही 26 गते अर्थात आउँदो मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आजको बैठकमा विश्वासको मत लिने प्रक्रियामा पार्टीका सांसदले के गर्ने भन्ने बारेमा छलफल भएको र यसबारेमा सांसदहरूलाई जानकारी गराइएको बताउनुभयो। उहाँले पार्टीको संसदीय दलको अर्को बैठक पुस 26 गते बिहान 9 बजे बस्ने र त्यही बैठकले नै निर्णय गर्ने बताउनुभयो। यसैबीच कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने बताउनु भएको छ। उहाँले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको औपचारिक निर्णय भने पुस 26 गते नै आउने बताउनुभयो। उहाँले नेपाली कांग्रेस प्रतिपक्षमा बसेर नै आफ्नो जिम्मेवारी पूरा गर्ने बताउनुभयो। संसदभित्र भएको दोस्रो पार्टी, तेस्रो पार्टी लगायतका पार्टीहरू मिलेर एउटा गठबन्धन बनाएर विश्वासको मत लिनका निम्ति आफ्नो उम्मेद्वारको रूपमा प्रस्तुत गरिसके पछाडि नेपाली कांग्रेस पार्टीले यो बेलामा विश्वासको मत दिने भन्ने कुरा त मलाई त त्यो सामान्य छलफलको विषय हुनुपर्छ भन्ने पनि लाग्दैन। हामी त्यसको प्रतिपक्षमा बस्ने हो, हामीले आफ्नो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो। तर त्यसको पनि एउटा विधि छ, औपचारिकता पूरा गर्नुपर्ने छ, छलफल गर्नुपर्ने छ। त्यो छलफलहरू पर्सिको बैठकमा गर्छौं। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेवास्ता गरेको गुनासो गर्नुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष नेपालले तत्कालीन नेकपा र अहिलेको एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुश तवरले सत्ता चलाएको र संविधान मास्न थालेकाले विरोधमा सँगै आन्दोलन गरे पनि अहिले प्रचण्डले बेवास्ता गरेको गुनासो गर्नुभयो। दार्चुलामा तुइनबाट खसेर एकजना बालक बेपत्ता भएका छन्। ब्यास गाउँपालिका वडा नम्बर 4 डोकटमा रहेको कौणडी तुइनबाट खसेर स्थानीय 10 वर्षका बालक दिपेन्द्र विष्ट बेपत्ता भएका हुन्। घाँस काट्न भारतीय भूमितर्फ गएकी आमासँगै गएका बालक तुइनबाट खसेका ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले उज्यालोलाई जानकारी दिनुभयो। घटना गएको बिहिबार नै भएको भए पनि सञ्चार सुविधा नभएकोले आज मात्रै थाहा भएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय दार्चुलाले घटनाबारे औपचारिक जानकारी नआएको बताएको छ। बिहिबार घटना भएको बारे आज मात्रै थाहा पाएपछि बुझ्नको लागि घटनास्थलमा प्रहरी पठाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक जगत गाहा मगरले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना नत्त जादु न हो सपना हुन्छ 2 वर्षमा 2 गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको न्यूनतम साझा कार्यक्रम तयार कार्यदलले संयोजकलाई बुझायो। छिमेकी देशले अनावश्यक चासो राखेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कोरोना संक्रमणका कारण थप एकजनाको ज्यान गएको छ। नेपालमा 2.5 महिनापछि कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको हो। यसअघि कोरोना भाइरसको संक्रमणका कारण कार्तिक 7 गते एकजनाको ज्यान गए यता कसैको पनि ज्यान गएको थिएन। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,020 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमित 21 जना रहेका छन्। झापामा 25 करोड रुपियाँको लागतमा बनेको होल्डिङ सेन्टर प्रयोगविहीन बनेको छ। एकै पटकमा 1000 जनालाई आवासीय सेवा दिने गरी मेचीनगर नगरपालिका 14 मा बनेको होल्डिङ सेन्टर प्रयोगमा नआउँदा सरकारको लगानी अलपत्र परेको हो। पूर्वी नाका काकड भिट्टा प्रवेश गर्ने सम्भावित कोरोना संक्रमितलाई राख्न भनेर निर्माण भएको होल्डिङ सेन्टरमा 25 करोड रुपियाँ लगानी भएको छ। नेपाल रेड क्रस सोसाइटीका जिल्ला अध्यक्ष लोकराज ढकालले अहिले संरचना बनेपछि कसलाई हस्तान्तरण गर्ने र कसले सञ्चालन गर्ने भन्ने अन्यल रहेको बताउनुभयो। यस्तै नागरिक अगुवा गोविन्द नेउपानेले यति ठूलो भौतिक संरचनालाई अरू महत्वपूर्ण कार्यमा उपयोग गर्न सकिने तर्फ समेत सोच्न आवश्यक रहेको बताउनुभयो। जिल्ला समन्वय समिति काभ्रेमा सञ्चालित नदीजन्य तथा खानीजन्य उद्योग आजदेखि बन्द भएका छन्। जिल्ला समन्वय समितिले गठन गरेको कार्यदलले काभ्रेमा सञ्चालित नदीजन्य तथा खानीजन्य उद्योग मापदण्ड विपरीत सञ्चालन हुँदै आएको प्रतिवेदन बुझाएपछि आजदेखि उद्योग बन्द गराएको प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले निर्णय गरेर उद्योग बन्द गरी क्रसर तथा खानी उद्योगी व्यवसायीहरूलाई जिल्ला प्रशासन कार्यालयमा आफ्ना दर्ता एवं नवीकरणका कागजात पेश गर्न भनिएको पाण्डेले बताउनुभयो। अहिलेलाई सबै उद्योग बन्द गरेर छानबिनपछि मापदण्ड अनुसारका वैध उद्योगलाई सञ्चालन अनुमति दिने उहाँले बताउनुभयो। डोटीको दिपायलमा सेती नदीमा बगेर एकजनाको ज्यान गएको छ। आज दिउँसो नुहाउने क्रममा बगेर सिलगढी नगरपालिका 4 पिपल्ला बस्ने 33 वर्षका तेज कामीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। नेपालमा आजदेखि चरा गणना शुरू भएको छ। राष्ट्रिय निकुञ्ज विभागको नेतृत्वमा हिमालयन नेचरले सबै राष्ट्रिय निकुञ्ज, सिमसार क्षेत्र र जलाशयमा चरा गणना गर्न शुरू गरेको हो। गणनामा 350 जना चरा विज्ञ र संरक्षण कर्मीहरूको सहभागिता रहेको चरा गणनाका राष्ट्रिय संयोजक डाक्टर हेमसागर बरालले जानकारी दिनुभयो। उहाँका अनुसार 3 हप्ता चरा गणनाको काम हुनेछ। गणनाको क्षेत्र विस्तार हुँदै जाँदा पनि चराको संख्या वर्षेनी घट्दै जानु चिन्ताको विषय भएको उहाँको भनाइ छ। चराको गुणस्तर, वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेका विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानव
मानवीय क्रियाकलापले चराको संख्या वर्षेनी घट्दै गएको चरा विज्ञ बरालले बताउनुभयो। डाक्टर बरालका अनुसार हरेक क्षेत्रमा जस्तै जलवायु परिवर्तनको प्रभाव पनि चराको वासस्थानमा परेको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 892 प्रजातिका चरा छन्। मेरो पनि भन्नु छ। आजदेखि चरा गणना शुरू भएको छ। चरा संरक्षणमा तपाईँ हाम्रो भूमिका के हुन सक्छ, यसै विषयमा आएका विचार तथा सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सबु अधिकारी लेख्नुहुन्छ, लोप हुन लागेका चरालाई लोप हुनबाट बचाउनु पर्छ। जंगल मास्नु र आगो तथा डढेलो लगाउनु भएन। चराको गणना सफल होस्, शुभकामना। सुरेश नेपाली र माधवको सुझाव छ, गुलेली तथा पासोमा पारेर चरा मार्नु भएन। चराको प्राकृतिक, वातावरणीय तथा पर्यावरणीय महत्वको बारेमा जानकारी गराउने तथा अटेर गर्नेलाई कारबाहीको व्यवस्था गर्नुपर्छ। प्रकृतिले हामी मानव जस्तै चरा चुरुङ्गीलाई बनाएको छ। सुन्दर प्रकृतिका लागि तिनको संरक्षण गर्नु हामी सचेत मानवको कर्तव्य होइन र? बलबहादुर कार्कीले लेख्नु भएको छ, चरा प्रकृतिको सुन्दर उपहार र सौन्दर्यताको प्रतीक समेत भएकाले यसको सुरक्षा गर्नु मानव जातिको कर्तव्य हो। वन जंगल जोगाउने र आवश्यकता अनुसार चरा संरक्षण केन्द्र बनाई व्यवस्थित बनाउन सक्यौं भने चराको संरक्षणमा थप सहयोग पुग्ने देखिन्छ। फेसबुकमा भागवत बोस नाम राखेका साथीले लेख्नु भएको छ, चरा संरक्षणका लागि हरेक घरका छतमा पानी र दाना राख्ने गरौं। विष्णु आचार्यको विचार छ, पृथ्वीलाई घर मान्दा चराहरू पनि घर परिवारका सदस्य भए एक अर्कामा समभाव देखाउनुपर्छ। त्यसैले म बिहान खाना आँगनमा राखिदिन्छु, रमाइलो लाग्छ र भन्छु, आयौ ठिक गर्यौ, फेरि पनि आउनु है। अनि भुवन थापा लेख्नुहुन्छ, चरा गणनाले मात्र चरा संरक्षण हुन्छ जस्तो मलाई लाग्दैन। संरक्षण नै गर्ने हो भने चराको संख्या किन घट्दै गइरहेको छ? बढ्दो जनसंख्या र जंगल फडानी तथा विकास निर्माण यसतर्फ ध्यान दिनुपर्नेछ। वन जंगल, सिमसार, नदी नालाको संरक्षण गरे चराचुरुङ्गीको संरक्षण हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। नर्वेमा सन् 2022मा बिक्री भएका कारमध्ये 79% विद्युतीय कार रहेका छन्। 10 वर्ष अघिसम्म कुल बिक्रीको 2.9% मात्रै विद्युतीय कार रहेको नर्वेमा एक दशकमै विद्युतीय कारका उपभोक्ता निकै धेरै बढेका हुन्। नर्वे सरकारले सन् 2017मा विद्युतीय कारमा विभिन्न सहुलियत दिएपछि विद्युतीय कारका उपभोक्ता बढेका ओल्ड इकोनोमिक फोरमले आएको छ। नर्वे सरकारले सन् 2025 भित्र पेट्रोल र डिजलबाट चल्ने कारको बिक्री अन्त्य गर्ने लक्ष्यसहित विद्युतीय गाडीमा सहुलियत दिएको थियो। नर्वे सरकारले विद्युतीय कार खरिद र बिक्रीमा लाग्ने करमा छुट दिएको छ भने विद्युतीय कार धनीले सडक कर तिर्नु पर्दैन। यस्तै सरकारले देशभर 16,000 भन्दा धेरै सार्वजनिक चार्जिङ स्टेशन स्थापना गरेको छ। अहिले नर्वेका सडकमा 6 लाख भन्दा धेरै विद्युतीय कार गुड्छन्। विश्वमा सन् 2021 मा 66 लाख विद्युतीय कार बिक्री भएका छन्। यो विश्वमा बिक्री भएका कारको 10% हो। विश्वमा बिक्री हुने विद्युतीय कारको 1/4 उत्पादन चीनमा हुने गरेको छ। अमेरिकाको भर्जिनिया राज्यमा 6 वर्षका एकजना बालकले शिक्षिकामाथि गोली चलाएका छन्। पूर्वी राज्य भर्जिनियाको रिचुनेक इलिमेन्टरी विद्यालयमा 6 वर्षका बालकले शिक्षिकालाई गोली हानेर गम्भीर घाइते बनाएका र शिक्षिका अहिले जीवन र मरणको दोधारमा जुधिरहेको प्रहरीले जनाएको छ। 6 वर्षका बालकले कक्षा कोठामा बन्दुक कहाँबाट लगे भन्ने बारेमा अध्ययन भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले यो घटनालाई निकै डरलाग्दो संकेत भनेको छ। अब खेल खबर। 22औं संस्करणको आहार पोखरा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबले जितेको छ। पोखरा रंगशालामा भएको खेलमा अमेरिकाको भोटनिज युथ स्पोर्ट्सलाई 3-2 गोलले हराउँदै संकटाले उपाधि जितेको हो। निर्धारित 90 मिनटको खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयको 117औं मिनेटमा सुनिल बलले गोल गरेपछि संकटाले उपाधि जितेको हो। प्रतियोगिताको विजेता संकटाले 12 लाख र दोस्रो भएको भोटनिज युथ स्पोर्ट्सले 6 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी सुनिल बलले विद्युतीय स्कुटर उपहार पाएका छन्। विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स नेपाल T20 क्रिकेट लीगको प्लेअफमा पुगेका छन्। आज विराटनगरले काठमाडौँलाई हराएर प्लेअफमा स्थान पक्का गरेको हो भने फार वेस्टले पोखरा एभेन्जर्सलाई हराउँदा काठमाडौँले पनि प्लेअफमा पुग्ने मौका पाएको हो। त्रिवी क्रिकेट मैदानमा भएको आजको पहिलो खेलमा विराटनगरले काठमाडौँलाई 7 विकेटले हरायो। काठमाडौँले दिएको 155 रनको लक्ष्य विराटनगरले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। दोस्रो खेलमा फार वेस्ट युनाइटेडले पोखरा एभेन्जर्सलाई 41 रनले हरायो। 188 रनको लक्ष्य पछ्याएको पोखरा 18 ओभर 1 बलमा 146 रनमा अल आउट भयो। उसका लागि प्रतीश जीसीले 11 बलमा 34 रन बनाए भने उपुल थरङ्गाले 36 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको फार वेस्टका लागि हसमतुल्लाह साहिदीले 67 र विनोद भण्डारीले 59 रन बनाए। भोलि पहिलो क्वालिफायरमा शीर्ष स्थानको लुम्बिनी अल स्टार्स र दोस्रो स्थानको जनकपुर रोयल्सले खेल्नेछन्। विजेता सिधै फाइनलमा पुग्नेछ। हार्ने टोलीले प्लेअफको विजेतासँग इलिमिनेटरमा खेल्नेछ। यस्तै विराटनगर र काठमाडौँले प्लेअफ खेल्नेछन्। हार्ने टोली बाहिरिनेछ भने जित्ने टोलीले फाइनल प्रवेशको लागि इलिमिनेटरमा लुम्बिनी र जनकपुर मध्ये एउटा टोलीसँग खेल्नेछ। क्रिकेटकै अर्को प्रसंगमा श्रीलंका र भारत बीचको तेस्रो तथा निर्णायक T20 क्रिकेट अहिले भइरहेको छ। राजकोटमा भारतले टस जितेर ब्याटिङ गरिरहेको छ। उसले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। भारतले ताजा अवस्थामा 14 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 163 रन बनाएको छ। भारतका सूर्यकुमार यादवले 34 बलमा 77 रन बनाएर खेलिरहेका छन् भने शुभमन गिलले 35 रनमा 46 रन बनाएर खेलिरहेका छन्। 3 खेलको श्रृंखला अहिलेसम्म 1-1को बराबरीमा रहेको छ। आजको खेल जित्ने टोलीले श्रृंखला जित्नेछ। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रंग दर्पण साहित्यिक महोत्सवमा केन्द्रित छ। गायिका बालिका प्रधानले गीत गाएर पोखराको साहित्यिक महोत्सव संगीतमय बनाउनुभयो। यति मात्रै होइन, कोभिड महामारीले सुनसान बनेका क्षेत्र अहिले महोत्सवमय बनिरहेका छन्। ठाउँ ठाउँमा भइरहेका महोत्सवमा गीत, संगीत र सांस्कृतिक प्रस्तुति मात्रै होइन, साहित्यिक खुराक पनि मिसिएका छन्। अझ साहित्यिक प्रस्तुति मात्रै समेटिएका महोत्सवले स्रष्टा र श्रोतालाई भ्याइ नभ्याइ बनाएको छ।
2 हप्ता अघि मात्रै पोखरामा 10औं नेपाल लिटरेचर फेस्टिभल अर्थात नेपाल साहित्य महोत्सव भयो। यो महोत्सवमा लेखक साहित्यकारका रचना र कुरा मात्रै होइन राजनीतिज्ञहरूसँग बहस र छलफल पनि भयो। नेताहरूसँग लुकेर रहेका साहित्यिक प्रतिभा र चिनारीलाई यो महोत्सवले उजागर गरिदियो। यसै मेलोमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई विदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने नयाँ सुकोमल दिनलाई स्वागत गर्छु। पोखरामा त्यति खर्पन बोक्ने चलन छ जस्तो मलाई लागेको थिएन। त्यसबेला एकजना मान्छे खर्पनमा सागसब्जीहरू के राखेर गेट अगाडि आए। मैले उनलाई देखेँ अनि मैले उनी भएर यो कविता लेखेँ। म त जेलभित्र थिएँ, म त बन्दी थिएँ, म त कैदी थिएँ। मै भएर त म यो कविता लेख्न सक्दैन थिएँ। त्यसकारण मैले आफूलाई खर्पन बोक्नेमा परिणत गर्नु पर्थ्यो र म त्यो मेरो खर्पन भनेर मैले त्यो व्यक्तिको रूपमा आफूलाई रूपान्तरित गरेर अनि यो कविता लेखेका थिएँ। राजनीति बाहिरको जीवन केपी ओली शीर्षकको बहसमा ओलीले आफ्नो जेल जीवन र साहित्यको स्मरण गर्नुभयो। यही महोत्सवमा भएको केही हारका कुरा र केही जितका कुरा शीर्षकको बहसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको ट्वीट बारे पनि बहस भयो। राजा फर्काउँछु भन्ने, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनै सरकारमा हामी प्रजाशास्त्री। तपाईको कुनै टिप्पणी छ? साहित्यिक महोत्सवमा रचना वाचन मात्रै होइन यसै गरी लेख रचनाको टिक्का टिप्पणी पनि हुने गर्छ। सुर्खेतको कुडा कर्णाली र रोल्पाको रोल्पा सृजना उत्सवमा यसै गरी स्रष्टा र साहित्यका कुरा भए। रोल्पामै रोल्पा गुराँ साहित्य मेला पनि हुने गरेको छ। यो मेलाले साहित्यिक बहससँगै राष्ट्रिय कविता तथा गजल प्रतियोगिता समेत गरिसकेको छ। न खाना दिन्छ न भोक मेटाउँछ पेटको, न खाना दिन्छ न भोक मेटाउँछ पेटको, न खाना दिन्छ न भोक मेटाउँछ पेटको। छन त छ उसको पनि राहदानी के गर्नु, छन त छ उसको पनि राहदानी के गर्नु। तिमी छैनौ भएर यो जवानी के गर्नु। पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले त, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै। राखेर आँखामा यति धेरै पानी के गर्नु। रोल्पा गुरा साहित्य मेलामा गजलकार सुमन स्मारिकाको गजलका हर शेरले वाही वाही पायो। यस्ता तारिफ र महोत्सवले साहित्यकारलाई निरन्तर ऊर्जा थपिदिने काम गर्छ। तर गुणात्मक भने हुनुपर्छ भन्नुहुन्छ साहित्यकार मोमिला जोशी। साहित्यको एउटा स्तरसम्म विकास भइसकेको अवस्थामा चाहिँ यस्ता महोत्सवहरूले चाहिँ अझै बढी के गर्छ, त्यसलाई उजागर गर्ने काम गर्छ र विभिन्न मान्छेहरूलाई भेटघाट गराउने काम गर्छ। समग्रमा यसले राम्रो नै गर्छ, तर गुणात्मकताले हरेक कुरामा महत्व राख्छ। महोत्सव साँच्चै नै प्रेरणादायी र सबैलाई एउटा ऊर्जा दिने काम गर्छ। सैद्धान्तिक चर्चाहरू यदि त्यो भइदियो भने, त्यस्ता कुराहरू सुन्यो भने कहिलेकाहीँ यस्ता कुराहरूले मान्छेलाई झ्याप्प प्रभाव पर्छ नि त। महोत्सव लेख रचनाका तौल जोख्ने तराजु हो। यसले शब्दको अर्थ खोज्छ र थप परिष्कृत हुन सुझाउँछ। तर सबैतिर हुने साहित्यिक महोत्सवमा उस्तै अनुहार दोहोरिने गरेको भनेर आलोचना पनि हुँदै आएको छ। दर्शक श्रोताले रुचाइएकाहरू दोहोरिन्छन् र दोहोरिँदा आफूलाई परिमार्जन गर्न सहयोग पुग्छ भन्नुहुन्छ साहित्यकार सुबिन भट्टराई। अलिकति स्थापित लेखक, अलिकति परिचित स्रष्टाहरूलाई नै बढी चाहिँ स्थान दिनुको कारण चाहिँ एउटा त्यसको पहुँच, त्यसको चाहिँ श्रोता पाठक अथवा दर्शक बटुल्ने एउटा चाहिँ माध्यम पनि हो। त्यो हरेक सेसनमा हरेक बहसमा केही लिएरै आएको हुन्छु मैले जस्तो चाहिँ मलाई लागेको छ र म एकदमै काँचो कचिलो अवस्थाबाट धेरै सर्जकका कुराहरू सुन्दा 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 एउटा मेरा पनि धारणा विचारहरू बनेका छन्। त्यसले निश्चय पनि एउटा सहयोग चाहिँ गर्छ। म चाहिँ ढुक्क छु त्यसमा। यस्ता महोत्सवले स्रष्टालाई श्रोतासँग साक्षात्कार गर्ने र लेखकको विवेकलाई प्रस्तुत गर्ने अवसर प्रदान गरेको छ। सँगै सिनेमा, साहित्य र राजनीतिसँगै समसामयिक विषयका प्रस्तुतिलाई पाठकले मूल्याङ्कन गर्न पाएका छन्। तर यस्ता महोत्सव कर्मकाण्डी र हाटबजार जस्तो बनाउन नहुनेमा धेरैको मत छ।
नझुक्ने नेपालको छोरो। रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकारको न्यूनतम साझा कार्यक्रम तयार, कार्यदलले संयोजकलाई बुझायो। शीर्ष नेताहरूले आवश्यकता अनुसार परिमार्जन गरेपछि सार्वजनिक गर्ने। सरकार गठनमा छिमेकी देशले अनावश्यक चासो राखेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट। कांग्रेसले सरकार ढाल्ने षड्यन्त्र गरेको आरोप। प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने निर्णय कांग्रेसले 26 गते नै गर्ने। दार्चुलामा ट्विनबाट खसेर एकजना बालक बेपत्ता। कोरोना संक्रमणका कारण थप एकजनाको ज्यान गयो। नर्वेमा सन् 2022 मा बिक्री भएका कारमध्ये विद्युतीय कारको हिस्सा 79%। सरकारी सहुलियत र पूर्वाधार निर्माणले गर्दा विद्युतीय कारको प्रयोगमा वृद्धि। र आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबलाई विराटनगर र काठमाडौँ नेपाल टी20 क्रिकेट लीगको प्लेअफमा प्रवेश। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।